सरकारी वकिलको बहस के आयो भने अब उहाँलाई चाहिँ थुनामा राखेर यो मुद्दाको चाहिँ पूर्वपक्ष चाहिँ गर्नुपर्छ। सरकारी वकिलले के हो भने आफ्नो लिगल माइन्ड त्यसमा चाहिँ प्रयोग गर्नुपर्छ। उहाँले लेखेको 2-3टा स्ट्याटस लाई त्यहाँ पेश गरिएको छ। यो के हो भने एउटा सरकारले एउटा उहाँको आलोचनाबाट डराएर देशमा आतंकित करोडौं मान्छेहरू छन् जो सामाजिक सञ्जाल आलोचना गर्न पाउँछ, सरकारको विरोध गर्न पाउँछ र त्यसलाई चाहिँ सरकारले रोक्न पाउँदैन, त्यसलाई चाहिँ क्रिमिनलाइज गर्न पाउँदैन। चाहिँ के छैन एउटा नागरिकलाई चाहिँ के छैन आज 4-5 दिनसम्मदेखि थुनामा राख्न पाइन्छ र एउटा चाहिँ के छैन आतंकित गर्न पाइन्छ। यो भनेको के हो भने यो भीम उपाध्याय माथिको मात्र। सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाह्यौँ र हामी निरन्तर सूचना सम्प्रेषण गरिरहेका छौँ र अहिले भने हामी ठ्याक्क काठमाडौँको जिल्ला अदालत अगाडिबाट तपाईँहरूमाझ जोडिरहेका छौँ। हामी आजको प्रसङ्गमा कुराकानी जोड्ने जुन तयारी छ यो भनेको पूर्व सचिव जुन भीम उपाध्याय पक्राउ प्रकरणलाई हामी जोड्नेछौँ र यतिखेर हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हामीसँग जोडिनु भएको छ। उहाँसँग सरसर्ती अहिले के भइरहेको छ भित्र, जस्तो अहिले भित्र बहस चलिरहेको अवस्था छ, के भइरहेको छ भित्रको अवस्था बताइदिनु। अब यसमा अहिले भर्खरै बहस चाहिँ समाप्त भएको छ र यसमा सरकारी वकिलको बहस के आयो भने अब उहाँलाई चाहिँ थुनामा राखेर यो मुद्दाको चाहिँ पूर्वपक्ष चाहिँ गर्नुपर्छ भन्ने खालको बहस आएपछि अनि हामीले चाहिँ उहाँको तर्फबाट भीम उपाध्यायको तर्फबाट चाहिँ उहाँका कानुन व्यवसायी हामीले बहस गऱ्यौँ र हामीले के भन्यो भने पहिलो कुरा त यो सरकारले जसरी यो मुद्दा ल्याएको छ त्यो नै एउटा नागरिकको एउटा संविधान प्रदत्त अधिकार एउटा मौलिक हक त्यसलाई कुल्चिने गरी यो मुद्दा ल्याइएको छ। एउटा नागरिकलाई आतंकित गर्ने गरी मुख थुन्ने गरी यो मुद्दा ल्याइएको छ र कुनै पनि लोकतान्त्रिक समाजमा यस्तो कुरा स्वीकार्योग्य हुन सक्दैन र सरकारी वकिलले एउटा विचार के गर्नुपर्थ्यो भने यो बद्नियतपूर्ण तरिकाले कसैको प्रभावमा परेर यो मुद्दा ल्याउने होइन। सरकारी वकिलले के हो भने आफ्नो लिगल माइन्ड त्यसमा चाहिँ प्रयोग गर्नुपर्छ। त्यसमा चाहिँ के छ भने सरकारी पक्षबाट कुनै लिगल माइन्ड कानुनी एउटा मस्तिष्क कानुनी एउटा विवेक चाहिँ प्रयोग गरेको देखिएन। जस्तो कतिपयले प्रश्न उठाइरहेका छन् एउटा सामाजिक सञ्जालमा लेखेको भरमै पक्राउ परियो अथवा हिरासतमा लियो अथवा अरू कुराहरू पनि केही छन् कि भन्ने कुरा पनि राखिरहेका छन्। के छ होइन, अरू कुरा केही पनि छैन। उहाँले लेखेको 2-3टा स्ट्याटस लाई त्यहाँ पेश गरिएको छ र जसलाई के भनिएको छ भने यो सरकारको विरुद्धमा यसरी चाहिँ के छ भने घृणा फैलाएको भन्ने कुराहरू र एउटा चाहिँ एउटा अर्को चाहिँ के छ भने सामाजिक एउटा सद्भावलाई बिगारेको यस्तो कुराको पनि उहाँलाई आरोप लगाइएको छ। तर त्यो सबै कुरा के हो भने एकदमै बदनियतपूर्ण छ। त्यो चाहिँ के हो भने झुठा आरोपहरू हुन्, त्यसको पछाडि कुनै कानुनी दम छैन र यो के हो भने एउटा सरकारले एउटा उहाँको आलोचनाबाट डराएर आतंकित भएर र एउटा नागरिकको स्वतन्त्र आवाजलाई एउटा कुल्चनको लागि मुख थुन्नको लागि र वास्तवमा के छ भने यो केसमा किन पनि हामी यो यत्रो लकडाउनको बेलामा दौडादौड गरेर किन पनि आयौँ भने किनभने यो हामी सबै नागरिकहरूको अधिकारको कुरा हो। यो चाहिँ एउटा भीम उपाध्यायको मात्र कुरा छैन। आज चाहिँ यो देशमा करोडौं मान्छेहरू छन् जो सामाजिक सञ्जालको प्रयोग गर्छन्, जसले दिनहुँ सरकारको त्यसमा आफ्नो विचारहरू राख्छन्, सरकारको आलोचना पनि गर्छन्। किनभने एउटा नागरिक भनेको चाहिँ के हो भने उसले स्वतन्त्र रूपमा आफ्नो विचार व्यक्त गर्न पाउनुपर्छ। जसो संविधानले विचार र व्यक्तिको स्वतन्त्रता ग्यारेन्टी गरेको छ, त्यसको अर्थ के हो भने सरकारको स्तुतिगान गर्नको लागि बनाइएको त्यो धारा होइन कि अब त्यो बोल्न पाउने अधिकार दिया छ। यसको अर्थ के छ भने सबैले अब सरकारको स्तुति गाउनु पर्यो। त्यसमा हाम्रो बहसमा के थियो भने सरकारलाई चाहिँ के हो भने एउटा यो एउटा सरकारलाई एउटा कर्कश स्वरमा पनि एउटा नागरिकले आफ्नो जस्तो प्रधानमन्त्रीले भन्नुभयो नि यो कर्कश स्वरहरू त एउटा नागरिकलाई चाहिँ के छ भने कर्कश स्वरमा चाहिँ आफ्नो कुरा भन्ने अधिकार छ। उसलाई चाहिँ के छ भने भजन गायो भने पो उहाँलाई चाहिँ प्रिय होला, उहाँको कर्णप्रिय स्वरमा होइन। किनभने एउटा लोकतन्त्र भनेको के हो भने एउटा अलोकप्रिय विचारहरू, सरकारलाई मन पर्ने नपर्ने विचारहरू, किनभने सरकारले गरेका व्यतिथिहरू, भ्रष्टाचारका कुराहरू, अनियमितताका कुराहरू, सरकारले जुन लोकतन्त्रमाथि आक्रमण गर्दैछन् त्यो कुरा उठायो भने सरकारमा बसेका व्यक्तिहरूलाई त्यो कुरा मन पर्दैन, पक्कै पनि मन पर्दैन। त्यसलाई उहाँले भन्नुहुन्छ
कि यसमा अब सरकारले प्रिय लाग्ने कुरा बोल्ने, त्यसैको लागि हो लोकतन्त्र। त्यो त त्यस्तो गर्ने अधिकार त पञ्चायतमा पनि थियो नि, जय जयकार गर्ने अधिकार त्यहाँ पनि थियो। हिटलरको शासनकालमा पनि सरकारको स्तुति गाउने, जय जयकार गर्ने, भजन गाउने अधिकार त्यहाँ पनि थियो। तर एउटा लोकतन्त्रको एउटा सबैभन्दा ठुलो शक्ति भनेको के हो भने, लोकतन्त्रको सबैभन्दा ठुलो सौन्दर्य भनेको ब्युटी के हो भने, नागरिकले चाहिँ आफ्नो विचार स्वतन्त्र रूपमा व्यक्त गर्न पाउँछ, सरकारको आलोचना गर्न पाउँछ, सरकारको विरोध गर्न पाउँछ र त्यसलाई चाहिँ सरकारले रोक्न पाउँदैन, त्यसलाई चाहिँ क्रिमिनलाइज गर्न पाउँदैन, त्यसलाई अपराधी त्यो विचारलाई चाहिँ के छ भने प्रतिबन्धित गर्न पाइँदैन, आलोचनालाई चाहिँ के छ भने त्यसलाई अपराध घोषित गर्न पाइँदैन। त्यसमा नागरिकलाई एउटा पक्राउ गर्ने, भीम उपाध्यायलाई राति 9 बजे गएर पक्राउ गरियो, एउटा उहाँ के एउटा जघन्य अपराधी हो, आतङ्कवादी हो। हामीले बहसमा उठायौँ कि अहिले यो लकडाउन थियो, रातको अन्धकारमा सबै चाहिँ के छ भने हवाई जहाजदेखि सबै बन्द छ, उहाँ भागेर जाने ठाउँै छैन नि। र त्यस कारण के हो भने यो चाहिँ के छ भने सरासर चाहिँ के छ भने बदनियतपूर्ण छ। र एउटा कुरा के छ भने नागरिकले चाहिँ कानुन पालना गर्नुपर्ने र सरकारमा बसेका व्यक्तिहरूलाई कानुन उल्लङ्घन गर्ने, कानुन तोड्ने, संविधानलाई ध्वस्त गर्ने त्यो लाइसेन्स प्राप्त छ। सरकारी वकिल त्यसलाई त्यो चाहिँ लाइसेन्स प्राप्त छ। बदनियतपूर्ण तरिकाले मुद्दा चलाउने र चाहिँ के छ भने एउटा नागरिकलाई चाहिँ के छ भने आज 4-5 दिनसम्मदेखि थुनामा राख्न पाइन्छ र एउटा चाहिँ के छ भने आतङ्कित गर्न पाइन्छ। यो भनेको के हो भने यो भीम उपाध्यायमाथिको मात्र आक्रमण होइन, हामी सबै नागरिकहरूको विचारको स्वतन्त्रतामाथिको आक्रमण हो, यो लोकतन्त्रमाथिको आक्रमण हो, यो संविधानमाथिको आक्रमण हो। र यस्तो कुरालाई यदि हामीले चुपचाप भएर सहन्छौँ भने हामी कसैको पनि स्वतन्त्रता सुरक्षित छैन। हामी सबै कुनै न कुनै टाइममा एक गरेर गिरफ्तार हुन्छौँ, हामी सबैमाथि मुद्दा लगाउँछौँ। जस्तो आजको बसलाई हेर्दा अब रिहा हुने सम्भावना कतिको छ अथवा के छ त्यहाँ? होइन, म चाहिँ अब अदालतको विवेकमाथि चाहिँ म पूर्ण रूपमा विश्वस्त छु। अदालत नै एउटा स्वतन्त्रताको अभिभावक हो। संविधानले दिएका अधिकारहरूको एउटा रक्षक भनेको अदालतै हो। संविधान र कानुनका जुन मृत अक्षरहरू छन् त्यसलाई एउटा जीवन्तता प्रदान गर्ने, एउटा बाणी प्रदान गर्ने भनेकै अदालतले हो। त्यस कारण अब यो संविधानले एउटा स्पष्ट ग्यारेन्टी गरेको छ विचारको स्वतन्त्रता, व्यक्तिको स्वतन्त्रतालाई त्यसलाई कुल्चिने गरियो आएको छ। र वास्तवमा यो विद्युतीय जुन कारोबार छ त्यो विद्युतीय कारोबार को पनि एउटा गलत यो दुरुपयोग किन हो भने, त्यो विद्युतीय कारोबार यिनको मकसद के हो भने कुनै जस्तो कसैले अब कसैको कुनै ह्याक गरिदियो, कसैले चाहिँ के छ भने अब त्यो डाटा नै चोरिदियो, कसैले चाहिँ के हो भने अब वेबसाइट नै ह्याक गरिदियो हो। यस्ता कुराहरू गर्यो भने अब पैसा नै यताको उता ट्रान्सफर गरिदियो इलेक्ट्रोनिक उसको, जस्तो यहाँ चाहिँ के छ भने चाइनिजहरूले आएर त्यो एटिएममै ह्याक गरिदिन थाले हो। त्यो एउटा चाहिँ के छ भने विद्युतीय जुन ट्रान्जेक्सन छ, कारोबार छ, त्यसलाई एउटा सुरक्षित बनाउनको लागि ल्याइयो कानुन हो। त्यसलाई चाहिँ नागरिकको स्वतन्त्रता र अधिकारलाई त्यसलाई कुण्ठित गर्नको लागि त्यसको प्रयोग गर्न पाइन्छ। त्यो नै कानुनको एउटा गम्भीर दुरुपयोग हो। र एउटा कुरा हामीले के ध्यानमा राख्नु पर्यो भने, त्यो कुरा हामीले बहसमा पनि उठायौँ कि एउटा लोकतान्त्रिक समाजमा यदि संविधानले, कानुनले कुनै पदाधिकारीलाई, कुनै निकायलाई कुनै एउटा शक्ति दिएको छ, अधिकार दिएको छ भने त्यसको प्रयोग भनेको चाहिँ के छ भने एकदमै विवेक सम्मत तरिकाले, एकदमै चाहिँ बुद्धिमत्तापूर्ण तरिकाले, नागरिकको स्वतन्त्रतामाथि प्रतिकूल असर नपर्ने गरी र चाहिँ के छ भने एकदमै होसियारीका साथ प्रयोग गर्नुपर्दछ। जस्तो मुद्दा चलाउने अधिकार छ राज्यलाई, तर मुद्दा चलाउने अधिकार छ भन्दैमा जथाभावी एउटा चाहिँ नागरिकको स्वतन्त्रताले कुल्चिने गरी जसको विरुद्ध पनि मुद्दा चलाइदिने, त्यो भनेको चाहिँ के छ भने एउटा गम्भीर दुरुपयोग हो। प्रहरीलाई हामीले बन्दुक थमाएका छौँ एउटा विश्वासमा, किनभने यो बन्दुकको प्रयोग भनेको चाहिँ के छ भने एकदमै बाध्यात्मक परिस्थितिमा एउटा चाहिँ एउटा सार्वजनिक हितको लागि, एउटा जनधनको रक्षाको लागि, आत्मरक्षाको लागि, त्यस्तो परिस्थितिको लागि मात्रै यो बन्दुकको प्रयोग हुनेछ भनेर त्यो बन्दुक थमाइएको हो नि। बन्दुक थमाइएको छ भन्दैमा जसलाई पनि गोली ठोक्दै हिँड्ने, जसलाई पनि गोली हिर्काउँदै हिँड्न त्यो पाइन्छ हो। त्यसै गरी चाहिँ के छ भने मुद्दा चलाउने जुन अधिकारहरू छन्, जुन अरू चाहिँ के छ भने राज्यलाई जुन अधिकारहरू दिएको छ, त्यो भनेको चाहिँ के हो भने एकदमै विवेकपूर्ण तरिकाले, होसियारीका साथ पब्लिक चाहिँ इन्ट्रेस्टलाई बढावा दिने गरी, त्यसमा कुनै आघात नपर्ने गरी पो त्यसको प्रयोग हुनु पर्यो भनेर सामाजिक सञ्जालमा लेखेकै भरमा राज्यमा ठुलै हलचल मच्यो भन्ने किसिमको कुराहरू पनि राखिरहेको। अब यो कुरा के हो भने एउटा चाहिँ मैले त्यहाँ अघि बहसमा पनि यो कुरालाई मैले उठाएको थिएँ। एउटा अमेरिकी सर्वोच्च अदालतले के भन्यो भने एउटा कमजोर सरकार
एउटा चाहिँ भ्रष्ट सरकार, कमजोर सरकार चाहिँ आलोचनादेखि डराउँछ। किनभने उसले गल्ती गरेको हुन्छ, उसले भ्रष्टाचार गरेको हुन्छ, अनियमितता गरेको हुन्छ। त्यसकारण नागरिकलाई बोल्न दियो भने के छ भने ऊ चाहिँ डराउँछ, त्रसित हुन्छ। आज नेपालको सरकार चाहिँ के छ भने यति भ्रष्ट छ, यति असक्षम छ, यति अनियमितता गरेको छ कि सामाजिक सञ्जालदेखि डराएको छ, मिडियादेखि डराएको छ। त्यसकारण निरन्तर रूपमा जस्तो मिडिया काउन्सिल बिल ल्याउन खोज्यो, सूचना प्रविधिसँग सम्बन्धित घाँटी निमोट्ने, आवाजलाई थुन्ने, अब त्यस्ता खालका तमाम किसिमका कानुनहरू बनाउन खोज्यो। किनभने सरकार चाहिँ के छ भने आफूले गरेका भ्रष्टाचारहरूलाई, अनियमितताहरूलाई, धाँधलीहरूलाई चाहिँ ढाकछोप गर्न चाहन्छ। जस्तो के छ भने यदि मूर्ति अहिले एउटा तपाईँले यहाँ मूर्ति एउटा राख्नुहोस्, त्यो मूर्ति यदि सङ्गमरमरको छ भने जतिसुकै ठुलो हावाहुरी आए पनि, जतिसुकै ठुलो पानी परे पनि त्यो के हुन्छ भने त्यसमा जमेका जुन धुलोहरू हुन्छन् त्यो धुलोहरू सफा हुन्छ। तर यदि कागको एउटा कागजको पेपरको चाहिँ एउटा मूर्ति माथिबाट पेन्ट सेन्ट गरेर यसो हेर्दाखेरि बडो राम्रो गरेर बनाउनु हो भने अलिकति हावा आयो, अलिकति पानी गयो भने त्यो गर्लामै जान्छ। यो चाहिँ के हो भने अमेरिकाको सर्वोच्च अदालतले एउटा मुद्दामा यो कुरा बोलेको थियो। यो कुरा चाहिँ आजको बहसमा पनि मैले उठाएको थिएँ कि यस्तो हो। त्यस कारण के छ भने एउटा नागरिकको आलोचनादेखि डराउने, लोकतन्त्र भनेकै के हो भने विचारको बजार हो। लोकतन्त्र भनेकै के हो भने इट्स मार्केट प्लेस अफ आइडिया। नागरिकलाई चाहिँ के छ भने विचारहरूलाई प्रतिस्पर्धा गर्ने अधिकार छ, आफ्नो कुरा राख्न पाउने अधिकार छ। वादे जाते तत्त्वबोध र विचारले नै के छ भने एउटा चाहिँ मुलुक बन्छ, विचारले नै लोकतन्त्र परिपक्व हुन्छ। विचारहरूको प्रतिस्पर्धाबाट नै सही विचार आउँछ। त्यस कारण के छ भने अब सरकार चाहिँ के छ भने आफै नैतिक रूपमा कमजोर छ, अनैतिक छ, भ्रष्ट छ, त्यो कुरा कहीँ एक्सपोज होला भनेर चाहिँ के छ भने अब आफूले गरेका भ्रष्टाचारका कुराहरूलाई त्यसलाई सच्याउन चाहँदैन, उसले गरेका चाहिँ के छ भने भ्रष्ट क्रियाकलापलाई बन्द गर्न चाहँदैन। भ्रष्टाचारमा संलग्न भएको मान्छेलाई अब प्रधानमन्त्री केपी ओलीजीले आफै चाहिँ त्यसलाई संरक्षण प्रदान गर्नुहुन्छ, क्लिन चिट दिनुहुन्छ र अख्तियारले छानबिन गर्न खोजिरहेको हुन्छ। उहाँ पहिले चाहिँ होइन यिनीहरू त निर्दोष हुन् भनेर पहिले बोल्नुहुन्छ। त्यो त वास्तवमा अख्तियार दुरुपयोग अनुसन्धान आएको पनि अधिकार क्षेत्रमा हस्तक्षेप पनि, त्यो त आलोचना उसले त अनुसन्धान गर्न पाउनु पऱ्यो नि। पहिले नै प्रधानमन्त्रीले होइन उनीहरू त निर्दोष छन् भनेको मतलब त के हो भने त्यो प्रधानमन्त्रीले चाहिँ के छ भने भ्रष्टाचारीहरूलाई संरक्षण गर्न खोजेको हो। त्यो चाहिँ के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आफ्नो संवैधानिक कर्तव्य निर्वाह गर्नबाट रोकेको हो। र उहाँ चाहिँ के छ भने अरू के गर्नुहुन्छ अब तर अब नागरिकको मुख त थुन्नु पऱ्यो, किनभने नागरिकले त्यसलाई एक्सपोज गरिदिन्छ। अब सबै नागरिकको इन्टरभ्यू चाहिँ कान्तिपुरमा आउँदैन, तर के छ भने फेसबुकमा त लेख्न सक्छ नि त। एउटा गाउँको किसानले पनि त लेख्न सक्छ नि, यो सरकार गरेको यस्तो भनेर आफ्नो मनको कुरा लेख्न सक्छ नि। सबै नागरिकको चाहिँ के छ भने फर्मल मिडियामा चाहिँ के छ भने इमेज च्यानलमा इन्टरभ्यू त आउँदैन र उसको चाहिँ के छ भने एफएममा आउँदैन। तपाईँहरूले पनि सबै नागरिकको एउटा सबैको इन्टरभ्यू लिएर त साध्य छैन। त्यस कारण के हो भने हरेक यो सोसल मिडिया भनेको के हो भने एउटा अहिलेको यो चाहिँ सिभिक जर्नलिजममा भन्छु, यो नागरिकको हातमा रहेको एउटा धेरै ठुलो पावर हो, जसमा चाहिँ के छ एउटा सामान्य व्यक्तिले पनि ट्विटर खोल्न सक्छ, फेसबुक खोल्न सक्छ र आफ्ना मनका कुराहरू र सरकारको आलोचना मन नपरेका कुराहरू लेख्न सक्छ। तर वास्तवमा के छ भने सरकारले यसलाई एउटा सकारात्मक रूपमा लिनुपर्छ र सरकारले के गर्नुपर्छ भने यसलाई एउटा फिडब्याकको रूपमा लिनुपर्छ, त्यसलाई एउटा सच्याउने, आफूलाई सच्याउने एउटा अवसरको रूपमा प्रयोग गर्नुपर्छ। जसरी चाहिँ के छ भने एउटा सङ्गमरमरको मूर्ति छ भने त झन् सफा हुन्छ नि त। त्यस कारण त्यो एउटा अवसर हो। हेर्नुहोस् म तपाईँले एउटा उदाहरण दिउँ, एउटा लोकतान्त्रिक नेता कस्तो हुन्छ भने अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति हुँदाखेरि एउटा धेरै ठुलो एउटा जुलुस उहाँको विरुद्ध निस्क्यो र एकदमै कडा नारा लगाए। त उहाँको एउटा साथीले भन्यो, ओहो लिङ्कन, अब तिम्रो त नागरिक सबै विरोधमा रहेछ, अब यत्रो तिम्रो विरोधमा जुलुस निस्किरहेछ, तिमीलाई कस्तो लागिरहेछ? त लिङ्कनले के भने आज चाहिँ म अति प्रसन्न छु, आज चाहिँ मलाई औधी खुसी लागेको छ। त्यो साथी छतको पऱ्यो, किन अब यत्रो जुलुस निस्किरहेछ, मान्छे गाली गरिरहेछन्, ऊ भन्छ मलाई बडो खुसी लागेको छ। त लिङ्कनले के भन्यो भने अब आजदेखि म ढुक्क भएँ कि अब जुन लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि मैले यत्रो सङ्घर्ष गरेँ, त्यो सङ्घर्ष चाहिँ अब त्यो चाहिँ के छ भने सफल भएको मैले ठानेको छु। किनभने अब जनता चाहिँ शक्तिशाली भइसके, बोल्न थाले, राष्ट्रपतिको विरुद्धमा पनि जुलुस निकाल्ने क्षमता भयो, उनीहरू चाहिँ के छ भने भयरहित भए। सरकारको हो नागरिकको चाहिँ के छ भने यही आलोचना गर्ने एउटा शक्ति होस् भनेर मैले लोकतन्त्र ल्याएको हो नि।
अब यिनीहरूले मैले केही गल्ती गरेको रहेछु भने त्यो सचिन्छु म, नभए मैले गल्ती गर्छु भने मलाई फाल्छन् पनि, ठिक छ नि त त्यो हो। तर के भने लोकतन्त्र त बलियो भयो नि। मेरो लडाइँ त लोकतन्त्रको लागि थियो। जस्तो केपी ओलीजी भन्नुहुन्छ म 14 वर्ष जेल बसेँ, त जेल बस्नुभयो त के गर्नुभयो? अहिले त सबै आफ्ना उपलब्धिहरू सिध्याएर खाइदिनु हो। नागरिकलाई थुन्न बस्नुभयो होइन, उहाँले चाहिँ लोकतन्त्रको लागि लडेको भन्नुभयो। तर अहिले सत्ता पाएपछि त्यो भएको लोकतन्त्रलाई पनि समाप्त गर्दै हुनुहुन्छ भनेपछि त त्यो 14 वर्ष 28 जति वर्ष बस्नुभयो त्यो त एउटा लोकतन्त्रलाई हत्या गर्नको लागि एउटा लाइसेन्स थियो त। उहाँले भन्नुहुन्छ मलाई 2/3 बहुमत छ। 2/3 बहुमत भनेको यो नागरिकको मुखलाई थुन्नलाई हो। नागरिकले 2/3 बहुमत दिएको छ भने उहाँले त नागरिकलाई झन् सम्मान गरेर ओहो यो जनताले मलाई यत्रो माया गरेर मलाई यत्रो चाहिँ विश्वास गरेको छ भनेर उहाँले त नागरिकलाई अझै चाहिँ के छ भने नागरिकको सुरक्षाको लागि भ्रष्टाचार नगर्ने एउटा अझै नागरिकलाई इम्पावर गर्नुपर्ने उहाँ चाहिँ के छ भने नागरिकै अधिकार खोज्नुहुन्छ भनेपछि त अब नागरिकले चाहिँ उहाँलाई पावर दिने भोट दिने अनि उहाँ चाहिँ के छ भने सत्तामा पुगेपछि त्यही नागरिकको चाहिँ के छ भने अधिकार खोज्ने त्यो 2/3 भनेको त्यो संविधान ध्वस्त गर्नलाई लोकतन्त्र ध्वस्त गर्नलाई नागरिकको मुख थुन्नलाई त्यो दिएको चाहिँ लाइसेन्स होइन। यो कुरा चाहिँ के छ भने केपी ओलीजीले प्रधानमन्त्रीज्यूले कान खोलेर सुन्नु पर्यो। नागरिकको कर्कश आवाजलाई सुन्ने धैर्य र क्षमता उहाँमा हुनु पर्यो। एउटा लोकतन्त्रवादी नेता भनेको के हुन्छ भने आफ्नो नागरिक चाहिँ अब चाहिँ बोल्न थाल्यो भनेर प्रसन्न हुन्छ। लिङ्कन प्रसन्न भयो र भने म आजदेखि ढुक्क भएँ कि अब चाहिँ अमेरिकामा चाहिँ अब लोकतन्त्र कसैले खोज्न सक्दैन भने उहाँ चाहिँ के छ भने ल उहाँ त जुलुस निकाल्नै प्रतिबन्ध गरिदिनुहुन्छ। उहाँ जब प्रधानमन्त्री हुने बित्तिकै पहिलो उहाँले निर्णय के गर्नुभयो भने अब माइती घर मण्डला यो एरियामा कहीँ पनि बालुवाटार अगाडि यो यहाँ चाहिँ सिंहदरबार अगाडि रत्नपार कहीँ पनि जुलुस निकाल्न पाइँदैन। जुलुस निकाल्नलाई भैँसे पार्टीमा जानुपर्छ। उहाँ चाहिँ के छ भने थानकोटबाट जुलुस निकाल्नुपर्छ र के छ भने उहाँ साँखुबाट जुलुस निकाल्नुपर्छ भनेपछि जहाँ कसैले त्यो जुलुस नदेखोस्, कसैमाथि त्यसको चाहिँ के छ भने सरकारको आलोचना भइरहेको छ त्यो कसैले नै थाहा पाओस् भन्दाखेरि उहाँ चाहिँ के छ भने जुलुसदेखि डराउनुहुन्छ, जनताको विचारदेखि डराउनुहुन्छ, जनताको आलोचनादेखि डराउनुहुन्छ। उहाँ चाहिँ असुरक्षित र भयभीत नेता हो। एउटा असुरक्षित र भयभीत नेताले कहिले पनि राष्ट्र बनाउँदैन। यहाँको समय संवादको लागि धेरै धन्यवाद। मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धन्यवाद।